हाई हेलो नमस्ते म रामु कोके गुरुङ। यो देखिएको गाउँ चिलाउने गाउँ हो जो गोर्खा जिल्ला सिराञ्चोक गाउँपालिका वार्ड नम्बर 2 साबिक थालाजुङ गाउँ विकास समितिको वार्ड नम्बर 2 अन्तर्गत पर्दछ र यहाँ भर्खरै नयाँ पिच रोड पनि बनेको छ जो कि एसियाली डेभलपमेन्ट ब्याङ्कको सहयोगमा भूकम्पको क्षतिपूर्ति स्वरूप बनेको हो। यो देखिएको चाहिँ मनासलु हिम श्रृङ्खला हो जो मनमोहक देखिएको छ। यो देखिएको चाहिँ चिलाउने गाउँ कति राम्रो देखेको छ हिमाल। म चाहिँ आज गाउँमा अर्गुमा आएको छु त्यसमा सहभागी हुन। यो चाहिँ हाम्रो गुरुङहरूको मान्छेको मृत्यु भइसकेपछि उहाँको नाममा गरिने एक किसिमको मृत्यु संस्कार पूजा हो र हाम्रो गुरुङ भाषामा यसलाई पय भनिन्छ। यसलाई अर्गु या बर्खी पनि भनिन्छ। यो चाहिँ यज्ञ हो उहाँको नाममा बनाइएको र उहाँहरू चाहिँ क्रियापुत्री कपाल खोरेर बस्नु भएको छ, छोरीहरू कपाल फुकाएर बस्नु भएको छ र यो चाहिँ हाम्रो लामा घ्याब्री या पच्युद्वारा गरिन्छ। यो बर्खी चाहिँ हाम्रो घ्याब्री गुरुहरूद्वारा सम्पन्न हुन गइरहेको छ। हाम्रो गुरुङहरूको मृत्यु पश्चात गरिने एक किसिमको संस्कार हो। यसलाई हामी बर्खी भन्दछौँ। यो नाचलाई चाहिँ हाम्रो बर्खीमा नाचिन्छ। यसलाई शेर्का नाच भनिन्छ। यो चाहिँ हाम्रो गोर्खा र लमजुङतिर चाहिँ यसलाई शेर्का भनिन्छ र कास्कीतिर छ्याटु भन्ने चलन पनि छ। यसमा जो बाजा बजाइएको छ यसलाई तौदु भन्छ, झुरमा र तौदु। र यसमा सम्पूर्ण गीतहरू गुरुङ भाषामा गाइने गरिन्छ। यो गुरुङ भाषामा गाएको शेर्का गीत सुन्नु होला है त। यस प्रकारले चाहिँ हाम्रो गुरुङहरूको अन्तिम संस्कारमा नाचिने शेर्का नाच चाहिँ सम्पूर्ण हिसाबले गुरुङ भाषामा हुन्छ र यसमा चाहिँ हाम्रो सृष्टिको कुराहरू
जसमा मनुष्यको उत्पत्ति कसरी भयो र यस संसारमा उसले कसरी जीवन जिउँछ र अन्तिम सत्य यस संसारबाट बिदा भएर जानुपर्छ भन्ने कुराहरू उल्लेख हुन्छ र यसमा हामी मृतात्मालाई चाहिँ बोलाउँछौँ, सेवा सत्कार गर्छौँ र उहाँलाई अन्तिममा चाहिँ गीतैबाट स्वर्गमा पठाउँछौँ या बिदाई गरेर हामी स्वर्गमा पठाउने गर्छौँ। यो देखिएको लाई चाहिँ डुग्रा भन्छौँ हामी गुरुङहरूको भाषामा। यो भेडाको उनको राडीमाथि राखिएको छ, जुन चाहिँ भेडाको उनलाई एकदम शुद्ध चोखो मानिन्छ। यो चाहिँ मृतात्माको प्रतिरूप हो। हाम्रा घ्याब्री गुरुहरूले मृतात्माको आत्मालाई बोलाएर यस डुग्रामा प्रतिस्थापन गरिन्छ। यसलाई चाहिँ मृतक व्यक्तिको प्रतिरूप मानिन्छ र यसलाई त्यही प्रतिरूप मानेर सबैले पूजा गर्ने गर्छन्। यो नाच चाहिँ घ्याब्री र मो अथवा ज्वाइँहरूको नाच हो। यसमा घ्याब्री गुरुहरूलाई ज्वाइँहरूले छेक्ने गर्दछन्। ज्वाइँहरूको पछाडिपट्टि मृतकको प्रतिरूप अथवा डुग्रा राखिएको हुन्छ र घ्याब्रीले ज्वाइँहरूलाई छक्काएर ज्वाइँहरूको लाइन क्रस गरेर डुग्रालाई छुने कोसिस गर्दछन्। यो निकै रमाइलो हुन्छ। यो परम्परादेखि चलिआएको चलन हो। यसलाई प्लदसी पनि भन्ने गर्दछन् र सम्पूर्ण मान्छेहरू यसलाई अति रुचिपूर्वक हेर्दछन्। अब यो मृतकको प्रतिरूपलाई पूजाआजा गरिरहेका छन्। मृतकका परिवारजन तथा आफन्तजनहरूले विभिन्न खानेकुरा, पिउने कुरा र लत्ता कपडा आदि चढाउने गर्दछन्। विश्वास गरिन्छ कि यी चढाइएका लत्ता कपडा खानेकुरा मृतकले स्वर्गलोकमा पाउँछन् र यसरी पूजा गरिरहँदा आफन्तजन तथा परिवारजनलाई मृतकको याद दिलाइदिने हुँदा उनीहरू यति बेला भावविह्वल हुन्छन्। मृतकको यादमा आँसुका धारा बगाउँछन्।
संस्कार अर्घु कार्यक्रममा बेलुकीपख शेरका नाच्ने नाच टोलीद्वारा पाहुनाहरूको लागि अलग्गै मनोरञ्जनपूर्ण नाच नाच्ने गरिन्छ। यसलाई जोडीमाया या जोरीमाया नाच पनि भन्ने गर्दछन्। यसमा वरिपरि नाच्ने नाच ग्रुपका सम्पूर्ण सदस्यहरू भुइँमा बसेर धौधु र झुरमा बजाएर गीत गाउने गर्दछन् र बीचमा 4 जना या 3 जना या 2 जना मान्छेहरू जोडीमाया भाकामा नाच्ने गर्दछन्। मृतात्माको आत्माको शान्तिको लागि दीपहरू प्रज्वलित गरिँदैछ। यो मृतकको नाउँमा उनको आत्माको शान्तिको लागि कामना गर्दै आफन्तजनहरूले यस प्रकार दीप जलाउने गरिन्छ।
मृतात्मालाई सकुशल वैकुण्ठवास या स्वर्गमा पुर्याउनका लागि बीच बाटोमा कुनै बाधा अड्चन नआओस्, प्रेतात्मा दुष्ट आत्माहरूले दुःख नदियोस् भनेर यस प्रकार ज्वाला हान्ने गरिन्छ, जसले चाहिँ दुष्ट आत्मा र प्रेतात्माहरूलाई भगाउने गर्दछ र मृत आत्मालाई आफ्नो स्वर्ग जानमा मद्दत गर्दछ। यो नृत्य ज्वाइँ र घ्याब्री गुरुको बीचमा हुन्छ। यो अर्गुङको दोस्रो दिन राति बेलुका हुने गर्दछ र यसमा चाहिँ ज्वाइँको हातमा भएको डुग्रालाई घ्याब्रीले छुने कोसिस गर्दछ र ज्वाइँले चाहिँ आफ्नो हातमा भएको डुग्रालाई सकेसम्म घ्याब्रीलाई छुनबाट बचाउँछ। यो एकदमै रमाइलो खेल हुन्छ, नाच भनौँ। यसलाई पनि एकदम उत्सुकतापूर्वक हेर्ने गर्दछन् सबैले। यो बर्खीको अन्तिम दिन हो। अर्गुङको अन्तिम दिन गोँद खाउने या चोख्याउने दिन पनि भनिन्छ। यस दिन बर्खी समाप्त हुन्छ। गाउँलेहरू सबैजना मिलिजुली खानापिना बनाउँछन् र पाहुनाहरूलाई खुवाउँछन् र अन्तिममा बेलुकातिर नाचगान गरेर अर्गुङको समाप्ति हुन्छ। किनभने घरको मृतकको परिवारलाई दुःख नहोस् भनेर नाचगानद्वारा रमाइलो गर्ने गरिन्छ।